सीसीटीभी का लागि नेपाल प्रहरीसँग एमओयू गरिसकेको र यी सँगसँगै एनईएसँग पनि रोड सेफ्टीसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट्स हो, स्ट्रीट लाइट्सहरू हो र त्यसका लागि पनि हामीले एनईएसँग एमओयू गरिसकेका छौँ र भर्खरै अहिलेको रिसेन्ट मिटिङको अपडेट भन्नुपर्दाखेरि चाहिँ 3 महिनाभित्र मुख्य सडकहरूमा सिसिटिभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। त्यो सँगै धुलोरहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलोरहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ र यो योजनाले भने विशेष गरी सडकका खाल्डाखुल्डीहरू पुर्नेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउने कुराहरूलाई सम्बोधन गर्नेछ। र अर्को विशेष अनुरोध पनि गर्न चाहन्छु, हामीले अहिले सडक पेटीहरू खाली गरेका छौँ, सडक पेटीमा पैदल यात्रुलाई हिँड्ने वातावरण बनाउनेमा हामी अहिले तल्लीन छौँ र सोही कार्यक्रमहरू गरिरहँदाखेरि पेटीमा अहिले हिँडिरहँदाखेरि धेरैको गुनासो र हामी आफै पनि वक गर्दाखेरि हिँड्दाखेरि देखिएको समस्या भनेको एनईएले बक्स ठ्याक्क इन्स्टल गरिदिएको छ जसले गर्दाखेरि हिँड्ने पैदल यात्रुहरूको लागि निकै नै असहज वातावरण भएको छ र त्यसमा एनईएले पनि आगामी दिनमा सहकार्य गर्नुहुनेछ र पैदल यात्रुको लागि बनाइएको फुटपाथ पैदल यात्रु मैत्री नै बनाउनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र यो बाहेक हामीले पार्किङलाई पनि महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ। रोड सेफ्टीमा अर्को महत्त्वपूर्ण पाटो भनेको पार्किङ रहेको छ। हामीले बेसमेन्टमा पार्किङका लागि पहिला निर्माण गर्ने, नक्सा पास गर्ने, त्यसपछि पसल राख्ने, रेस्टुरेन्ट राख्ने, यी सबै कामहरू भइरहेको कुराहरूलाई हामीले रोक लगाएका छौँ।